सो हामीले केही प्र्याक्टिकलहरू थ्योरी गरेका थियौँ। त्यसमा हामीले चाहिँ डिफ्रेन्ट त्यसको चाहिँ प्रपर्टिजहरूको बारेमा चाहिँ कुरा गरेका थियौँ। त्यसलाई बिस्तारै अब सबैलाई टेस्ट गर्दै एकचोटि कस्तो देखिन्छ त्यो हेर्दै अनि एउटा चाहिँ स्याम्पल पेज जस्तो चाहिँ सामान्य हेर्दाखेरि चाहिँ त्यसको इफेक्ट कस्तो देखिन्छ त्यो कुराहरू चाहिँ हेर्दै गरौँ है। अब हामीले जब मार्जिनहरू क्रिएट गर्छौँ नि, मार्जिनहरू क्रिएट गर्ने बेलामा हामीले के देख्छौँ भन्दाखेरि त्यहाँनिर मार्जिन क्रिएट गर्दाखेरि 4वटा भ्यालु भएको देख्छौँ है। 4वटा भ्यालु चाहिँ भनेको के हो त? साउन्ड त सुनिएछ नि है? म बोलेको सुनिएछ साउन्ड? सुनिएछ। ओके। फेरि कस्तो हुँदो रहेछ भने कन्फ्युजन के हुन्छ भने एकरो बोलिराख्दाखेरि चाहिँ सुनिएको छैन कि जस्तो फिल हुन्छ कि। ओके ठिक छ। हामीले मार्जिनको केसमा हामीले जो कुरा गरेनौँ सायद पहिला हामीले मार्जिन पेज डिजाइन गर्ने बेला गऱ्यौँ। मार्जिनमा हामीले कसरी गर्छौँ भन्दाखेरि मार्जिन डिफ्रेन्ट तरिकाले हामीले दिन सक्छौँ है। अब मार्जिन मात्रै हामीले प्रपर्टिज राखेर एट्रिब्युट्स राखेर हामीले त्यसमा चाहिँ डिफाइन गर्न पनि सक्छौँ एउटा कुरो। अर्को चाहिँ हामीले मार्जिन चाहिँ लेफ्ट मार्जिन राइट हैन त्यो चाहिँ हामीले आफैले चाहिँ त्यसको भ्यालुहरू पनि राखेर डिफाइन गर्न सक्छौँ। त्यो आफ्नो हिसाबले कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ हो। यहाँ आज हामीले के गर्छौँ भन्दा मार्जिनलाई कसरी डिफाइन गर्ने त्यो कुरालाई एकचोटि हेरौँ है। माथिको फ्रेम मात्रै कपी गरेर ओके। त्यसलाई मैले चाहिँ स्क्रिन सेयर गर्दैछु है। ओके। नर्मली हाम्रो चाहिँ सबै पेजहरुमा हुने चाहिँ फ्रेम हो फर्मेट चाहिँ यसमा चाहिँ यही हो। यसमा टाइटल के राख्ने भन्दाखेरि हामीले चाहिँ आज चाहिँ हामीले चाहिँ बेसिक CSS प्रपर्टिजहरुको बारेमा कुरा गर्छौं। सो बेसिक CSS टाइटल गर्यौं। अब आज हामीले के गर्दैछौं भन्दाखेरि यसमा पेज मार्जिन्सहरु कसरी डिफाइन गर्ने। जस्तै हामीले चाहिँ के गर्छौं भन्दा डिफरेन्ट स्टाइल सिटहरुमा चाहिँ हामीले डिफरेन्ट वेमा चाहिँ मार्जिन्सहरु क्रिएट भएको अथवा चाहिँ त्यहाँ डिफाइन गरेको देख्छौं। अब त्यो मार्जिन कसरी डिफाइन भएको छ त्यसमा चाहिँ हैन मार्जिनको प्रयोग कसरी भएको छ त्यो कुरो पहिला बुझ्नु जरुरी छ है। त्यसमा हामीले हेर्दाखेरि डिफरेन्ट
CSS मा चाहिँ डिफ्रेन्ट तरिकाले मार्जिन दिएको छ। जस्तै फर इक्जाम्पल हामीले यहाँ हेर्दाखेरि एउटा चाहिँ कन्टेनर यस मेन यसलाई के हो मेन कन्टेनर यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि जस्तै बाहिरी आउटर चाहिँ कहाँबाट स्टार्ट गर्ने त हैन भन्दाखेरि हामीले यहाँनिर मार्जिन गर्ने बित्तिकै त्यहाँनिर के देखायो भन्दाखेरि हामीले चाहिँ नोटप्याड प्लस प्लसमै जब चाहिँ फाइल चाहिँ पहिले सेभ गरेर चाहिँ एचटीएमएल मा गर्छौँ भने यसले चाहिँ सीएसएस चाहिँ यसले चाहिँ के गर्छ भन्दा रेफरेन्सहरु चाहिँ त्यहाँ चाहिँ लिस्टिङ गरिदिन्छ। जस्तै मार्जिन हाल्ने बित्तिकै मार्जिन बटम मार्जिन लेफ्ट मार्जिन राइट मार्जिन टप भनेर चाहिँ यसले के गर्दियो भन्दा यसका चाहिँ प्रपर्टिजहरु चाहिँ यसले चाहिँ डिफाइन गरिदियो है यसमा के हुन सक्छ भनेर डिफाइन गर्ने। अब जस्तै हामीले मार्जिन हामीले के देख्छौँ भन्दाखेरि कोडा भ्यालु जस्तै 10 पिक्सल अर्को 5 पिक्सल अर्को 15 पिक्सल अर्को 20 पिक्सल यसरी डिफाइन भएको पनि हामीले देख्छौँ हैन। तपाईहरुले देखिराख्नु भएको छ होला थुप्रै पेजहरुमा चाहिँ यसरी चाहिँ डिफाइन भएको पनि हामीले देख्न सक्छौँ। यो भनेको के हो त भन्दाखेरि मार्जिन 10 पिक्सल 5 पिक्सल 15 पिक्सल र 20 पिक्सल भनेको जहिले पनि हामीले चाहिँ सुरुको भनेको टपबाट टप भ्यालु भन्ने बुझ्छौँ है। 10 पिक्सल भनेको के हो टपबाट अब यो चाहिँ के हो क्लकवाइज हो 10 पिक्सल टप मार्जिन 5 पिक्सल राइट मार्जिन त्यसपछि 15 पिक्सल बटम मार्जिन भने लेफ्ट मार्जिन कति हो त 20 पिक्सल हो। बुझ्नुभयो नि 10 पिक्सल टप मार्जिन 5 पिक्सल राइट मार्जिन त्यसपछि बटम मार्जिन भनेको 15 पिक्सल अर्को 20 पिक्सल भनेको कति हो भन्दा लेफ्ट मार्जिन। क्लियर छ बुझ्नुभयो नि यो टप राइट बटम अनि लेफ्ट जहिले पनि हामीले चाहिँ टपबाट स्टार्ट गर्छौँ हेर्नको लागि। अब समटाइम्स मार्जिन प्रपर्टी हैज 3 भ्यालुज। अब यसमा कहिलेकाहीँ फेरि के हुन्छ भन्दाखेरि 3टा भ्यालु मात्रै रहेको हुन्छ। जस्तै यसमा चाहिँ यदि एउटा मात्रै भ्यालु हट्यो भने अब यसलाई कसरी काउन्ट गर्ने त कसरी काउन्ट गर्ने दिलीप बहादुर एनी आइडिया हजुर सर कसैलाई थाहा छ यो 3टा मात्र भ्यालु भयो भने कुन भ्यालुले के डिफाइन गर्छ मार्जिन मलाई थाहा छ विनोदलाई थाहा छ त्यो लेफ्टको नहुने हैन सर अनि भ्यालु त सबैको हुन पर्यो नि तर कसरी त्यो रिप्रेजेन्ट गर्छ भन्दाखेरि अब मैले अघि भने फर्स्ट भ्यालु चाहिँ कहाँको कुनलाई डिफाइन गर्छ भनेछ टपलाई हो ओके फर्स्ट भ्यालुले के गर्यो टपलाई डिफाइन गर्यो भनेपछि अब 10 पिक्सल भनेको के हो टप भइहाल्यो है। टप मार्जिन भनेको चाहिँ 10 पिक्सल भयो त्यसपछि राइट र लेफ्ट भनेको के भयो 5 पिक्सल भयो भने 15 पिक्सल भनेको के भयो बटम भयो। बुझ्नुभयो यदि 3टा मात्रै भ्यालु दिएको छ भने त्यसमा 10 पिक्सल टप भयो सुरुको भ्यालु चाहिँ 10 दिएको छ त्यो चाहिँ के भयो टप भयो। यदि इक्वल्ली चाहिँ भ्यालु डिफाइन गरेको छैन भने त्यो बीचको जुन चाहिँ लेफ्टमा भनेर राइटमा भनेर दिएको छ त्यो राइट र लेफ्टको लागि त्यसले चाहिँ के गर्छ सेम भ्यालु लिन्छ त्यो भनेको 5 पिक्सल हुन्छ भने अनि बटमको लागि के छ 15 पिक्सल छ। क्लियर भयो। अझ
कुनै कुनैमा हामीले के गर्छौँ फेरि अझै इफ मार्जिन हेज 2 भ्यालु ओन्ली यसमा 2 भ्यालु दिएको छ भने अब के होला यसमा भ्यालु कसरी यसले टप चाहिँ र डिफाइन बटम गर्छ त त्यही नै हुने भयो सर हैन हजुर टप र बटम त्यही 10 पिक्सलै हुने भयो टप र बटम 10 हुने भयो लेफ्ट र राइट चाहिँ के हुने भयो 5 5 हुने भयो पिक्सल हुने भयो हो यसरी हामीले चाहिँ के गर्नु पर्यो भन्दा मार्जिनलाई बुझ्नु पर्यो क्लियर भयो मार्जिन कसरी भ्यालु डिफाइन भएको हुन्छ भनेर यस सर ओके अब हामीलाई कन्फ्युज हुँदैन मार्जिन डिफाइन गर्नलाई है नर्मली 4 वटा डिफाइन गरिन्छ हैन टप त्यसपछि राइट त्यसपछि बटम त्यसपछि लेफ्ट क्लकवाइज जाउँ है टप पहिला सुरुमा चाहिँ टपबाटै सुरु गरौँ टपबाट अनि त्यसपछि आफ्नो चाहिँ दाहिने साइडको त्यसपछि बटमको त्यसपछि लेफ्ट यो 4 वटा भ्यालु दियो भने 3टा भ्यालु दियो भने बीचको भ्यालु चाहिँ फर्स्ट र लास्टको चाहिँ टप र बटम भयो बीचको चाहिँ लेफ्ट राइटको भयो भने यदि 2टा मात्रै भ्यालु दिएको छ भने फर्स्टको चाहिँ टप र बटम भयो सेकेन्डको भ्यालु भनेको के भयो लेफ्ट र राइट अब म एक्जाम्पल सोध्छु है यदि एउटा मात्रै भ्यालु 10 पिक्सल मात्र भनेर डिफाइन भयो भने यसले के रिप्रेजेन्ट गर्छ त विश्वास भण्डारी भन्नु पर्यो ल त विश्वास भण्डारी विश्वास भण्डारी कता ओके यदि एउटा मात्र भ्यालु दियो भने के हुन्छ टप र बटम मात्रै हुन्छ होला टप र बटम मात्रै हुन्छ होला कपिल त्यही होला सर त्यही हो टप र बटम मात्रै हुन्छ लेफ्ट र राइटको लागि 0 हुने भयो त्यही नै होला रबिन आचार्य के होला जस्तो लाग्छ सर त्यो चारै डिरेक्सनमा 10 पिक्सल हुन्छ होला गुड यसले यदि एउटा मात्र भ्यालु दिएको छ भने टप राइट बटम लेफ्ट सबै अल मार्जिन चाहिँ के हुन्छ 10 पिक्सल चाहिँ डिफाइन हुन्छ यदि एउटा मात्र भ्यालु दिएको छ भने that will define all 4 margins is 10 है हामीले कति केसमा चाहिँ यो एउटा सिंगल भ्यालु दिएको पनि देख्छौं हैन अब कति केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ 3टा दिएको देख्छौं कहिलेमा 2टा दिएको छौं धेरै जस्तो केसमा हामीले 2टा दिएको देख्छौं है जति पनि हामीले चाहिँ यसो सीएसएस हेरौं अरु वेब पेजहरुको चाहिँ त्यसमा हामीले के देख्छौं भन्दाखेरि 2टा एउटा टप र बटमको लागि दिएको देख्छौं एउटा चाहिँ लेफ्ट र राइटको लागि चाहिँ दिएको देख्छौं अब हामीले नझुक्यौं है यदि एउटा सिंगल भ्यालु मात्र दिएको छ भने दैट इज फर अल मार्जिन त्यसले चाहिँ अल 4 मार्जिन्सको लागि चाहिँ एउटा सिंगल भ्यालु दिएको देख्छौं त्यो भनेको हाम्रो अहिलेको केसमा के भयो 10 पिक्सल भयो अब यो चाहिँ के भयो मार्जिन दिँदाखेरि हामीले चाहिँ डिफाइन गरेको कुरा भयो अब यसमा अर्को के त भ्यालु मार्जिनसँग एउटा भ्यालु भयो अर्को हामीले के दिन सक्छौं भन्दाखेरि एउटा अटो भन्ने हुन्छ अटोले के गर्छ कसैलाई थाहा छ अटोको युज हामीले अस्ति नै युज त गर्यौं अटोको युज अलिसा भुजेल अलिसाको माइक छ कि छैन अलिसा भुजेल यदि हामीले अटो राख्यौं भने व्हाट इज द युज अफ दैट अटो जस्तै मैले यहाँनेरि 10 पिक्सल अनि यहाँनेरि अटो राखे
के होला यसको युज? फुल्ली भन्ने हो कि ल कपिलले भन्नु, कपिलको माइक अन गर्नु ल। सर आफै अटोको युज के होला? ब्राउजरले आफै कति चाहिन्छ त्यति क्याल्कुलेट गरेर लिन्छ। ओके गुड। हामीले जब चाहिँ अटो राख्छौँ भने द्याट विल क्याल्कुलेट द साइज अफ द स्क्रिन। स्क्रिनको साइज अनुसार यसले अटो एडजस्ट गर्छ है। त्यही भएर नर्मल केसमा के गरिन्छ हामीले भन्दाखेरि टप र बटमको लागि हामीले चाहिँ अब कति राख्ने हो त्यो डिफाइन गर्छौँ। लेफ्ट र राइटको लागि हामीले अटो राख्दियौँ भने त्यसले स्क्रिनको साइज अनुसार यसले के गर्छ अटोमेटिकल्ली एडजस्ट गर्दै जान्छ। अब हामीले यहाँनिर एउटा के गरौँ भन्दाखेरि मैले यहाँ टप अहिले मैले 10 पिक्सलै राखेँ है। मार्जिन चाहिँ मेन कन्टेनरको लागि 10 पिक्सल अनि त्यसपछि अटो राखेँ अहिले हो। अब मैले के गर्छु भन्दा अब यो हामीले यतिकै त फेरि कन्टेन्ट त देखिँदैन, यसलाई मैले थोरै बोर्डर पनि राख्छु है। यो बोर्डरको बारेमा अलि पछि पढौँ। अहिले मैले भ्यालु मात्रै राखेँ। यसलाई मैले 2 पिक्सल राखेँ अनि सोलिड गरेँ र ग्रे। यसको भ्यालु अलि हामी अझै यसको बोर्डरको बारेमा चाहिँ अलि पछि आयो हामी चाहिँ यसको बारेमा अरू डिस्कस गरौँ। अहिले चाहिँ बोर्डर मैले त्यसको चाहिँ वाइट चाहिँ 2 पिक्सल, कलर सोलिड। यदि सोलिड गरेन भने फेरि डिस्प्ले गर्दैन है। र कलर कुन राख्ने भन्दा ग्रे राख्ने है। अब यसलाई मैले अहिलेलाई है। अब मैले बडी पार्टमा गएर इनर मैले एउटा चाहिँ अरू केही राखिनँ अहिले सेसेस प्रपर्टी एन्ड देयर युज भनेर यसलाई मैले मेनमा राखेँ है। मेनमा राखिसके पछाडि अब यसमा चाहिँ हामीले चाहिँ अहिले मात्र के गरेका छौँ भन्दा मार्जिन 10 पिक्सल र त्यसको साइज चाहिँ अटो गरेका छौँ। अब यसलाई मैले के गरेँ सेभ गरेँ। ठिक छ, यसलाई मैले सेभ गरेँ। यसलाई म अब ब्राउजरमा खोल्छु है। यसलाई म चाहिँ ब्राउजर पनि सेयर गर्छु। ओके, यो हाम्रो अहिले ब्राउजर भयो। यसले के गर्यो भन्दाखेरि माथि सुरुमा टपमा हेरौँ त थोरै ग्याप देखियो। यो बोर्डर नदेखिँदैन, यो ग्याप चाहिँ देखिँदैन है। त्यही भएर मैले चाहिँ बोर्डर राखेको कारण त्यो हो। थोरै मार्जिन हामीले चाहिँ के राखेका छौँ भन्दा कति राख्यौँ हामीले 10 पिक्सल राखेका छौँ। 10 पिक्सल राखिसके पछाडि अब हामीले चाहिँ माथि 10 राख्यौँ र लेफ्ट राइटको लागि हामीले अटो राख्यौँ। अटो राखिदिएपछि यसले स्क्रिनको साइज अनुसार अटोमेटिकली यसले के गरिदियो एडजस्ट गरिदियो। अब मैले यदि यसमा चाहिँ गएर यहाँनिर यहाँनिर गएर हामीले यसमा हेरौँ, यो मार्जिन 10 पिक्सल र अटोको ठाउँमा के गरौँ यसलाई भन्दाखेरि यसलाई 10 अनि त्यसपछि राइटलाई 50 पिक्सल, बटम अब कन्टेन्ट अलि नगरिएको भएर बटमलाई राखे पनि देखिन्छ, नराखे पनि देखिन्छ। यसलाई मैले अहिले 20 पिक्सल
कन्ट्रोल गरौँ यसलाई चाहिँ फेरि 50 ठिक छ। अब यसलाई मैले के गरेँ सेभ गरेँ अहिले मैले 20 पिक्सल टपको लागि 50 पिक्सल राइटको लागि 20 पिक्सल फेरि बटमको लागि र 50 पिक्सल फेरि के त लेफ्टको लागि अझै यसलाई चाहिँ अलिकति इफेक्ट हेर्नको लागि चाहिँ लेफ्टमा 50 राइटमा 50 यसमा चाहिँ 70 गर्नु यसलाई चाहिँ अब यो ब्राउजरलाई मैले के गरेँ रिफ्रेस गरेँ रिफ्रेस गर्दाखेरि यहाँ इफेक्ट देखियो राइट र लेफ्टको चाहिँ मार्जिन चाहिँ के छ डिफरेन्ट छ हो हामीले कति कति गर्यौं भन्दा टपमा हामीले 20 पिक्सल गर्यौं 20 पिक्सलको ठाउँमा म अब यसलाई चाहिँ कति गर्दिन्छु भन्दाखेरि 80 पिक्सल गर्दिए है मैले यहाँ टेक्स्ट एडिटरमा चेन्ज गर्ने यसलाई मैले यहाँ रिफ्रेस मात्रै गर्छु मैले अहिले 80 गर्दिएछु है तल सर्यो देखियो हैन इफेक्ट देखियो नि भनेपछि मैले 80 गरेपछि त्यो चाहिँ के भयो माथिबाट अलिकति तल सर्यो त्यो भनेको हामीले टपलाई चेन्ज गर्यौं टपलाई 80 पिक्सल गर्यौं अनि राइटलाई कति गर्यौं 50 पिक्सल गर्यौं 20 पिक्सल के गर्यौं बटमलाई गर्यौं भने अनि लेफ्ट साइडलाई हामीले कति गर्यौं भन्दा 70 पिक्सल यो हामीले चाहिँ के गर्यौं इन्डिभिजुअल भ्यालु दियौं अब हामीले नर्मली कन्टेन्ट राख्दाखेरि हामीले के गर्छौं टप भनेको बिगिनिङबाटै राख्छौं धेरै जस्तो केसमा के हुन्छ टपलाई हामीले 0 पिक्सल राख्छौं है 0 पिक्सल भनेको सुरुबाटै यसले के गर्छ म्यानेज गर्छ अब अर्को केसमा के गर्छ भन्दाखेरि पहिला के हुन्थ्यो भन्दाखेरि अलि अगाडिसम्म नर्मली 960 पिक्सल चाहिँ के गरिन्थ्यो भन्दा वाइड चाहिँ डिफाइन गरिन्थ्यो है भनेपछि त्यसको मार्जिन त्यो बोर्डर त्यसको चाहिँ साइज डिफाइन गरिन्थ्यो तर अहिले के गरिन्छ भन्दाखेरि सबै पर्सेन्ट अनुसार चाहिँ अटो एडजस्ट हुने स्क्रिन हुन्छ कुनै चाहिँ अलिकति फ्ल्याट स्क्रिन कुनै रेक्टेङ्गल अहिले तपाईले देख्नुभएको छ बजारमा स्क्रिनहरु कोही रेक्टेङ्गुलर शेपमा नै आएको छ कोही चाहिँ स्क्वायर शेपमा आएको छ कसैको वाइड कति छ कसैको वाइड कति छ अब त्यो स्क्रिन अनुसार म्यानेज गर्नु पर्यो त्यो स्क्रिन अनुसार म्यानेज गर्नको लागि हामीले के गर्न सक्छौं त यसलाई चाहिँ अटो दिन सक्छौं अब यसमा हामीले अघि भनेको जस्तो दुईटा भ्यालु अथवा तीनटा भ्यालु दियो भने यसले के गर्छ त भन्दा अब यहाँ मैले चाहिँ के गरे टपलाई 80 दिएको थिए अब मैले यसलाई चाहिँ अब अलि कमै लानु पर्यो र 10 पिक्सल गरे तर मैले लेफ्ट र राइटलाई 50 पिक्सल गर्नु पर्यो र ल मैले के गरे भन्दा 10 पिक्सल टपलाई गरे अब हामीले तीनटा छ भने के भनेका थियौ राइट र लेफ्ट चाहिँ 50 पिक्सल हुन्छ भनेका थियौ हो त्यो 50 पिक्सल हुने भइसकेपछि 70 पिक्सल चाहिँ के भयो भन्दा बटम भयो अब यसलाई हामीले यसरी मार्जिन राखेर चाहिँ डिफाइन गर्यौं भने यसले आउटपुट के दिन्छ त भन्दाखेरि तपाईको चाहिँ मार्जिन चाहिँ यसले चाहिँ के गर्छ एडजस्ट गर्ने भयो किन भन्दा हामीले चाहिँ दुईटा मात्रै भ्यालु दिएका छौं दुईटा मात्रै भ्यालु दिइसकेपछि त्यसले त्यो अनुसार चाहिँ एडजस्ट गर्नु पर्यो अब यहाँनेरि के भयो भन्दा टप भनेको जम्मा 10 पिक्सल भयो अब लेफ्ट र राइटको केसमा लेफ्ट र राइट चाहिँ यसले के गर्यो 50 पिक्सल इक्वल अहिले चाहिँ मेन्टेन गर्यो अब हाम्रो कन्टेन्ट चाहिँ के भयो भन्दा बीचमा आएको देखियो है अब यसलाई लेफ्टबाट पनि उति नै राइटबाट पनि उति नै भयो भने हाम्रो चाहिँ के देखिन्छ सेन्टरमा भएको देखिन्छ कन्टेन्ट इक्वल भएन भने हाम्रो कन्टेन्ट सेन्टरमा भएको देखिँदैन त्यही भएर सेन्टरमा मेन्टेन गर्नको लागि चाहिँ हामीले के गर्छौं लेफ्ट र राइटलाई चाहिँ इक्वल दिन्छौं कन्टेन्टलाई हामीले चाहिँ सेन्टरमा चाहिँ डिस्प्ले गर्नको लागि है अब हैन हामीले त्यसलाई चाहिँ के गर्दियौं भन्दा अटो गर्दियौं अटोको युज के त भन्दाखेरि यसलाई हामीले 10 पिक्सल छ यसलाई मैले अटो गर्दिए अटो यसलाई मैले सेभ गर्दिए अब हामी यसमा के गर्छौं जब हामीले यसलाई रिफ्रेश गर्छौं अब के चेन्ज देख्नु भयो भन्दा
अटो गर्ने बित्तिकै यसले स्क्रिनको साइज अनुसार यसले अटोमेटिकल्ली आफै एडजस्ट गर्दै गयो। अब यो स्क्रिनको साइज घट्दै गयो भने स्पेस यसले यति नै के गर्छ मेन्टेन गर्छ। स्क्रिनको साइज घट्दै गयो भने पनि यसले त्यही अनुसार मेन्टेन गर्दै जान्छ है। यो मैले अहिले स्क्रिनको साइज घटाइदिएको त्यही अनुसार यसले चाहिँ मेन्टेन गर्यो भनेपछि अब मार्जिनमा चाहिँ के छ भन्दाखेरि अटोले अटोमेटिकल्ली यसले चाहिँ के गर्छ एडजस्ट गर्छ। अब हामीले नर्मल्ली धेरै जस्तो वेबसाइट्सहरुमा के देख्छौँ भन्दाखेरि हामीले कन्टेन्ट्सहरु युज गर्ने बेलामा बाहिरको आउटर कन्टेन्ट जुन छ मार्जिन डिफाइन गर्दाखेरि टप र बटमलाई हामीले के गर्छौँ भन्दा यहाँनेर 0 डिफाइन गर्छौँ है। 0 डिफाइन गर्यो भने के भयो भन्दा यसको इफेक्ट चाहिँ यहाँनेर के देखिन्छ भन्दाखेरि यसले कन्टेन्टलाई डिस्प्ले गर्ने बेलामा 0 डिफाइन गरिदियो भने यसले है अहिले हाम्रो चाहिँ रिफ्रेश नगर्दा थोरै त्यहाँनेर टपमा चाहिँ ग्याप देखिन्छ। अब यसलाई 0 डिफाइन गर्यो भने ट्याक्क स्क्रिनबाटै माथिबाट चाहिँ के गरिदियो भन्दा डिस्प्ले गरिदियो कन्टेन्टलाई है। अब हामीले चाहिँ अरु कन्टेन्टहरु यो अनुसार चाहिँ राख्दै जान सक्छौं। अब यो त के भयो भन्दाखेरि हाम्रो चाहिँ मार्जिनको कुरा है। मार्जिन हामीले जुन डिफाइन गर्यौं त्यो मार्जिनको कुरा छ। अब यो मार्जिन गरिसके पछाडी मार्जिन त डिफाइन भयो। अब मार्जिन डिफाइन भइसके पछाडी अब हामीले के गरौँ भन्दाखेरि ब्याकग्राउन्ड कलर है। ब्याकग्राउन्ड कलरमा चाहिँ के छ भन्दाखेरि अब यसैलाई हामीले मार्जिन लेफ्ट मार्जिन राइट पनि गर्न सक्छौं है। जस्तै यसैमा यहाँनेर मार्जिन बटम कति मार्जिन लेफ्ट कति मार्जिन राइट कति र मार्जिनको लागि र टप कति यसरी पनि हामीले डिफाइन गर्न सक्छौं है। यो र हामीले एकै ठाउँमा गर्ने अब अलिकति कन्फ्युजन हुन्छ कुन चाहिँ बटम कुन राइट भन्ने कन्फ्युजन हुन्छ भने हामीले के गर्न सक्छौं यसमा चाहिँ मार्जिन लेफ्ट मार्जिन राइट मार्जिन टप मार्जिन बटम यो अनुसार पनि डिफाइन गर्न सक्छौं अथवा हामीले डाइरेक्टली भ्यालु राख्न पनि सक्छौं। त्यो भन्दाखेरि यसरी गर्यो भने हाम्रो अलिकति लाइन बढ्ने भयो हैन लेन्थ बढ्ने भयो। त्यसले गर्दा मार्जिनलाई एकै ठाउँमा डिफाइन गर्न पनि सकिन्छ। तपाई आफ्नो अनुकूलले यी भ्यालुहरु चाहिँ यसको प्रपर्टिजहरु चाहिँ तपाईले डिफाइन गर्न सक्नुहुन्छ। ठीक छ। मार्जिनमा कन्फ्युजन केही छ? कसैलाई कन्फ्युजन छ मार्जिनमा? अरु बढे है म अब त्यसमा कसैको केही आएन। अब अहिले यो भ्यालु राख्न सकिन्छ नि। अब यहाँ 10 पिक्सल 20 पिक्सल आफ्नो हिसाबले राख्दै दिनु। अब टप बटमलाई 0 अब अरुलाई कति राख्ने पिक्सलहरु राख्दै जाउँ 20 10 कति राख्ने त्यो अनुसार राख्दै जाउँ हैन। यो चाहिँ हामीले इन्डिभिजुअल राख्नु पर्यो भने तर हामीले चाहिँ माथि नै मार्जिन गरेर एकैचोटी हामीले सबैको भ्यालु चाहिँ राख्न सक्छौं है। अब यहाँनेरि अब बोर्डरको कुरा है। अघि हामीले बोर्डरमा चाहिँ के गरेका थियौं भन्दाखेरि बोर्डरले के गर्छ भन्दाखेरि बोर्डरले भ्यालु लिन्छ। कतिवटा भ्यालु लिन्छ भन्दा एउटा 3टा भ्यालु लिन्छ। एउटा चाहिँ बोर्डर वाइड कति चाहिँ तपाईले चाहिँ बोर्डर दिने हैन के दिने भन्ने कुरो कति भ्यालु दिने भन्ने कुरो कति थिकनेस दिने भन्ने कुरो त्यो चाहिँ के त बोर्डरको चाहिँ त्यसले के गर्छ वाइडले डिफाइन गर्छ हो। अर्को के त स्टाइल कस्तो सोलिड हो कि डटेड हो कि हैन त्यो चाहिँ हामीले के गर्छौं वाइडमा चाहिँ के गर्छौं स्टाइलमा चाहिँ डिफाइन गर्छौं। अर्को के हुन्छ यसको कलर हुन्छ है। अब यहाँनेरि बोर्डरको चाहिँ डिफरेन्ट टाइप्सहरु चाहिँ
यसको चाहिँ बोर्डर स्टाइल नर्मली हामीले सोलिडै युज गर्छौँ। बोर्डर स्टाइलमा चाहिँ के छ भन्दाखेरि डटेड, ड्यास्ड, सोलिड, डबल हैन, ग्रुप, रिज्ड, इनसेट, आउटसेट, नन अनि हिडन। र बाइ डिफल्ट चाहिँ के हुन्छ बोर्डर चाहिँ नन हुन्छ है। यदि केही पनि दिएका छैन भने त्यो चाहिँ के हुन्छ भन्दा नन हुन्छ। अब हामीले बोर्डर डिफाइन गर्ने केसमा कसरी डिफाइन गर्ने भन्ने कुरा है, त्यो चाहिँ हामीले चाहिँ एकै ठाउँमा अहिले जसरी मार्जिनलाई गर्यौँ त्यसरी नै हामीले चाहिँ बोर्डरलाई पनि गर्न सक्छौँ। त्यो भनेको के हो त भन्दाखेरि हामीले एउटा चाहिँ वाइड दिन सक्छौँ, भ्यालु दियो भने अर्को के हुन सक्छ भन्दा स्टाइल दिन्छौँ, अर्को के हुन्छ भन्दा यसको कलर हुन्छ। अब जस्तै हामीले यहाँ अहिले केसमा के गर्यौँ भन्दाखेरि यसमा चाहिँ कलर बोर्डरको केसमा चाहिँ बोर्डर 2 पिक्सल सोलिड ग्रे। अब यसलाई के गर्ने ओके। अब हामीले यसलाई चाहिँ यदि त्यो सोलिडको ठाउँमा हामीले चाहिँ यसलाई चाहिँ डटेड गर्यौँ भने यसको आउटपुट के हुन्छ गर्यौँ भने यसले जब यसको आउटपुट के हुन्छ डटेड गर्यो भने यसको आउटपुट चाहिँ के भयो भन्दा अहिले हाम्रो चाहिँ सोलिड हुँदाखेरि चाहिँ के थियो एउटा प्लेन लाइन जस्तो देखियो। अब डटेड गर्दाखेरि के भयो डट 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 आयो है। अर्को के छ ड्यास्डहरू, जस्तै हामीले ड्यास र डट एउटै हैन सर? अनि भ्यालु चाहिँ कुनैले कुन लिन्छ कुनैले कुन लिन्छ भन्ने कुरा। ड्यास र डट एउटै थोरै फरक छ। किन भन्दाखेरि एउटा चाहिँ कस्तो भन्दाखेरि डट भनेको सानो त्यो हाम्रो चाहिँ पिरियड जस्तो देखिन्छ हैन। डटेडमा के अरे ड्यासमा चाहिँ थोरै अलिकति मोटो लामो जस्तो देखिन्छ। हेर्दाखेरि चाहिँ डट चाहिँ हाम्रो चाहिँ फुल स्टप टाइपको इफेक्ट आउँछ। अनि ड्यासमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति थोरै लामो हामीले चाहिँ अन्डरस्कोर र फुल स्टपलाई हेरे हुन्छ कि। तपाईँ अन्डरस्कोर हेर्नुहुन्छ नि सर, ड्यासकै साइजको भनौँ न, ड्यासकै साइज र फुल स्टप हो कि। डट भनेको फुल स्टप भयो, ड्यास भनेको चाहिँ थोरै त्योभन्दा लामो हुन्छ। यसलाई मैले रिफ्रेस गरेर हेर्थेँ है। यो अहिले जुन इफेक्ट देख्नु भयो नि यो चाहिँ के हो ड्यास हो है। अब अहिलेको हाम्रो चाहिँ फुल स्टप दिएको छ डट है, यो डटेड यहाँ थोरै इफेक्ट चाहिँ देखिन्छ। ल डट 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 र त्यसमा चाहिँ ड्यास थोरै फरक चाहिँ देखिन्छ। किन भन्दा त्यो त्यसको चाहिँ के त वाइडमा चाहिँ लामो थोरै लामो चाहिँ देखिन्छ। नर्मली हामीले चाहिँ यो उसमा चाहिँ के गर्छौँ भन्दाखेरि सोलिड नै बढी प्रयोग गर्छौँ है। हामीले सोलिड गर्यो भने मैले अब सोलिडको इफेक्ट देखाउँदैछु है। सोलिडको इफेक्ट सो यसरी हामीले चाहिँ विभिन्न स्टाइलहरू विभिन्न कलरहरू, जस्तै तपाईँले कलर पनि डिफाइन गर्न सक्नुहुन्छ। ग्रे गरेको थिएँ मैले, यसलाई रेड गरौँ, यहाँनिर चाहिँ के हो रेड कलर चाहिँ आयो है। यो चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा बोर्डरको लागि चाहिँ डिफाइन गर्छौँ है। बोर्डर चाहिँ हामीले डिफ्रेन्ट वेमा चाहिँ यसलाई दिन सक्यो। एउटा चाहिँ बोर्डरको त्यसको चाहिँ वाइड दिउँ, अर्को त्यसको स्टाइल दिउँ, त्यसको चाहिँ कलर दिउँ। अब यहाँनिर बोर्डरमा चाहिँ यो चारवटै साइडमा चाहिँ यसरी हामीले दियो भने चारवटै साइडमा चाहिँ यसले के गर्छ भन्दा यसले बोर्डरको डिफाइन गर्छ है। अब हामीले यहाँनिर यो नगरिकन अब इन्डिभिजुअल साइडको हामीले के गरौँ बोर्डर दिउँ। जस्तै यो त हामीले चाहिँ बोर्डर चाहिँ सबैको लागि गरेका थियौँ। अब मैले के गरेँ बोर्डर यस लेफ्टको है त, लेफ्टको लागि मैले 2 पिक्सल दिएँ,
सोलिड कलर गरेँ, यसलाई रेड कलर गरेँ। अब तपाईहरुले यसको थिकनेस बनाउँ है। अब त्यहाँ आउटपुट देखिनको लागि चाहिँ यसको थिकनेस 2 पिक्सललाई मैले अहिले के गरेँ 10 पिक्सल गरेँ ल। यो कस्तो भन्दाखेरि हामीले विभिन्न वेबसाइटमा देख्छौँ एउटा साइड मात्रै बोर्डर भएको है। त्यो एउटा साइड मात्रै बोर्डर भएको देख्ने आउटपुट चाहिँ यस्तो खालको एउटा साइड मात्रै यसमा हामीले चाहिँ के गर्छौं भन्दाखेरि बोर्डर दियौं भने त्यो इफेक्ट चाहिँ यसमा देखिन्छ। त्यसलाई मैले ब्राउजरमा डिस्प्ले गर्छु। यसलाई मैले रिफ्रेश गरेँ। यो हामीले के गर्यौं लेफ्ट साइडमा मात्रै हामीले के गर्यौं बोर्डर राख्यौं, अरु साइडमा चाहिँ बोर्डर राखेनौं। ठीक छ। यसले के गर्छ भन्दाखेरि इफेक्ट्सहरु दिन अहिले मैले मोटो देखाउनको लागि गरेँ। जस्तै तपाईको W3 स्कुल्सहरुमा हेर्नुभयो भने W3 स्कुल्सहरुमा चाहिँ यो यहाँनेरि कुनै कन्टेन्ट क्लिक गर्यो भने यहाँनेरि देख्नु भएको छ नि त्यो ग्रीन लाइन आएको छ नि देखिएको छ। लेफ्ट बोर्डर मात्र राखेको छ त्यो देखियो सबैले। यस सर देख्या। ओके हामीले अहिले यो इफेक्ट दिनको लागि चाहिँ हामीले के गर्यौं लेफ्ट मात्र राख्यौं। पुरै बोर्डरै राख्दियो भने त्यसले के गर्छ चारवटै साइड गर्दिन्छ। तर हामीले एउटा स्पेसिफिक साइडमा मात्रै हामीले बोर्डर राखेर हेर्दाखेरि अलिकति अट्र्याक्टिभ लुक दिने भने एउटा साइडको मात्रै हामीले दिन पनि सक्छौं है। अब हामीले नर्मली कस्तो हुन्छ भन्दाखेरि मेन आउटर कन्टेन्टमा हामीले चाहिँ फोर साइडै हामीले के गर्न सक्छौं फोर साइडै हामीले दिन सक्छौं। आउटर साइडमा भने इनर साइडमा हामीले के गर्न सक्छौं इनर साइडमा भन्दा लेफ्ट अथवा बटम गर्नुपर्ने हो कि अथवा राइट गर्नुपर्ने हो कि अथवा टप गर्नुपर्ने त्यो हामीले आफ्नो इफेक्ट अनुसार चाहिँ हामीले राख्न सक्छौं। आफुलाई कस्तो राख्नु मन लाग्यो त्यो छ। अब यो केसमा हेर्ने हो भने यसको आउटर कलर चाहिँ यसमा थोरै ग्रे टाइपको चाहिँ ब्याकग्राउन्ड राखेको छ र जुन यो कन्टेन्ट युज गरेको छ त्यसमा व्हाइट ब्याकग्राउन्ड राखेको छ। व्हाइट ब्याकग्राउन्डमा ग्रीन यसले के गर्दियो भन्दा लेफ्ट मार्जिन लेफ्ट बोर्डर राखिदियो है। अब यस्तै हामीले गर्ने हो भने यहाँनेरि चाहिँ के गरौँ भन्दा यसलाई यसरी यसमा हामीले यसको ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्ड लाइट ग्रे भन्ने दिन्छ। लाइट ग्रे गरौँ है। ओके अब मैले के गरेँ यसमा चाहिँ सरी मैले स्क्रिन शेयर गरिदिन्छु। यहाँनेरि हामीले के गरौँ भन्दा ब्याकग्राउन्ड कलर राखौँ। ब्याकग्राउन्ड कलरमा मैले के गरेँ भन्दाखेरि लाइट ग्रे भनेर राखेँ हैन। अलि लाइट कलरमा चाहिँ पुरै अलिकति कलर हो कि हैन जस्तो फिल गराउनको लागि मैले लाइट ग्रे कलर राखेँ। र अब मैले के गरेँ भन्दा बोर्डर लेफ्टमा चाहिँ 10 पिक्सल अलि मोटो देखियो। अब यसलाई मैले के गरेँ 5 पिक्सल गरेँ है। अब यसमा चाहिँ ग्रीन गरिदिएँ।
अहिले कस्तो इफेक्ट होइन अहिलेकोमा चाहिँ ब्याकग्राउन्ड चाहिँ यो ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट छ आउटर चाहिँ त्यसमा लाइट ग्रे छ अहिले मैले चाहिँ त्यो अलिकति इफेक्ट जस्तो देखिनलाई मैले यो चाहिँ गरेँ है अब यसलाई हामीले जब चाहिँ प्रिभ्यू हेर्छौँ प्रिभ्यू हेर्दाखेरि यसको इफेक्ट चाहिँ के देखिन्छ भन्दाखेरि यसलाई मैले रिफ्रेस गरेँ है रिफ्रेस गर्दाखेरि देखिन्छ इफेक्ट ब्याकग्राउन्ड चाहिँ के भयो भन्दा थोरै ग्रे कलर देखियो भने लेफ्ट मार्जिनमा तपाईले हेर्नुभयो त्यो मार्जिनमा के छ भन्दाखेरि त्यसले चाहिँ ग्रीन कलरलाई देखाएको छ है यो थोरै इफेक्ट जस्तो देखिनको लागि यो चाहिँ हामीले युज गर्न सक्छौं लेफ्ट राइट हैन टप बटम यो तपाईले आफूले चाहिँ डिफाइन गर्दै जान सक्नुहुन्छ है अब बोर्डर भयो अब यसमा चाहिँ बोर्डर कलर पनि भयो एउटा चाहिँ बोर्डर रेडियसको किनभने यो रेक्टेंगुलर शेपमा छ रेक्टेंगुलर शेपमा भइसकेपछि अब यसलाई थोरै चाहिँ यसलाई चाहिँ राउन्डेड गर्नु पर्यो भने यसलाई के गरौँ भन्दाखेरि border radius then 10 pixel यसलाई चाहिँ मैले के गरे बोर्डर रेडियस चाहिँ 10 पिक्सल नि यो रेडियसले के गर्छ भन्दाखेरि त्यो साइडलाई के गर्दिन्छ कर्व थोरै यसलाई चाहिँ घुमाउन अलिकति राउन्डेड फर्म देखाउनको लागि यसलाई के गर्न सकिन्छ भन्दा हामीले बोर्डरलाई थोरै रेडियस दियो भने अब हेरौँ है अब हामीले इफेक्ट हेरौँ त कस्तो देखिन्छ यसको इफेक्ट मैले 10 पिक्सल दिएको छु अब यहाँनेर यसलाई मैले रिफ्रेश गरेँ रिफ्रेश गर्दा चेन्जेस देखियो कि देखिएन देखिएको छ चेन्जेस यस सर देखिएको छ कस्तो देखियो पहिला जो यस सर अलिकति स्टाइलिश देखियो हो भनेपछि हामी यस्ता कुनै टाइटलहरु हेडिङहरु वेबसाइट्समा अलिकति हेर्दाखेरि अहो यहाँ त केही छ कि ग्राफिक्स जस्तो देख्छौं तर यो ग्राफिक्स नभइकन यो के हो स्टाइल सिटले त्यसलाई चाहिँ कन्ट्रोल गरेको अब यहाँ अहिलेको जुन हाम्रो रेक्टेंगुलर भन्दा यो चाहिँ अलिकति स्टाइलिश देखियो हो अब त्यो तपाईले कति राउन्डेड बनाउने भन्ने कुरो तपाईको चाहिँ रेडियस कतिको बनाउने त्यो चाहिँ तपाईले यहाँनेरि आफूले चाहिँ त्यहाँ भ्यालु जति दिनुहुन्छ त्यो चाहिँ मैले अलिकति मार्जिनलाई बढाइदिए है यसलाई मैले 20 राख्दिन्छु यो के पनि किनकि हाम्रो यता यति नै राख्दिन्छु अलिकति यतापट्टि देखलाई अब मैले रेडियसलाई बढाइदिए मैले रेडियसलाई मैले चाहिँ 50 गर्दिएन 60 गर्दिएन यसलाई मैले थोरै मैले मार्जिन अलिकति सार्दिए है अहिले झन् रेक्टेंगुलर देखियो मैले के गर्दिए रेडियसको साइज चाहिँ के गर्दिए बोर्डर रेडियस चाहिँ 60 पिक्सल गर्दिए र लेफ्ट मार्जिन चाहिँ मैले चाहिँ लेफ्ट र राइट चाहिँ 50 पिक्सल गर्दिए किनभने अलि बोर्डरमै गएको भएर इफेक्ट देख्न गाह्रो भयो भनेर मैले सार्दिएको छु इफेक्ट देखियो ओके ल यो आज हाम्रो चाहिँ बोर्डर भएको छ है अब ब्याकग्राउन्ड पनि हामीले चाहिँ के गर्छौं ब्याकग्राउन्ड कलर राख्यौं अब ब्याकग्राउन्ड इमेजको लागि ब्याकग्राउन्ड इमेज राख्ने भने ब्याकग्राउन्ड अनि त्यसपछि हामीले के गर्छौं भन्दा इमेजको युआरएल हामीले चाहिँ गर्छौं इमेज ब्याकग्राउन्ड इमेज गर्छौं अनि त्यसको युआरएल राख्छौं त्यो युआरएल राख्दाखेरि हामीले के गर्छौं युआरएल त्यसको पाथ चाहिँ डिफाइन गर्छौं यसको लागि अब यसमा ब्याकग्राउन्ड राख्नु पर्यो भने के गर्ने त अब ब्याकग्राउन्ड इमेज पोजिसन यी सबै कुराहरु त्यसमा आउँछ ब्याकग्राउन्ड साइज ब्याकग्राउन्ड रिपिट अनि ब्याकग्राउन्ड चाहिँ अट्याचमेन्ट ब्याकग्राउन्ड
ओरिजिन ब्याकग्राउन्ड क्लिप ब्याकग्राउन्ड कलर। अब हामीले यहाँ अहिले चाहिँ के गरौँ ब्याकग्राउन्ड कलरलाई युज गरिरहेका छौँ हैन। ब्याकग्राउन्ड कलर युज नगरिकन अब ब्याकग्राउन्ड हामीले चाहिँ इमेज पनि युज गर्न सक्छौँ। यो कलरको ठाउँमा हामीले ब्याकग्राउन्ड इमेज गरौँ। ब्याकग्राउन्ड इमेज चाहिँ के गर्नु पर्यो ब्याकग्राउन्ड इमेज भइसके पछाडि यसको के हुन्छ युआरएल। युआरएल भनेको यसको पाथ यहाँनिर चाहिँ युआरएल हैन। हामीले कुनै कुनै केसमा के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट चाहिँ इमेजहरू राखेर त्यसलाई हामीले चाहिँ एज अ ब्याकग्राउन्ड पनि राख्न सक्छौँ। ओके त्यो इमेजको पाथ चाहिँ हामीले यहाँनिर डिफाइन गर्छौँ। अब इमेज कहाँ छ भनेर मैले पाथ ल्याउनु पर्यो है। एउटा इमेजको पाथ कहाँ छ एउटा इमेज डाउनलोड गर्ने छ इमेज इमेजको पाथ इमेज गरे मेरो फाइलको नाम के छ भन्दाखेरि नेपाल ड्यास गभर्मेन्ट यो भयो PNG हो यसको। अब मैले यसलाई के गरेँ सेभ गरेँ। अब यसको लागि यहाँनिर कन्टेन्ट यो चाहिँ हाम्रो चाहिँ थोरै भएको भएर यसले चाहिँ ब्याकग्राउन्ड देखिँदैन यसमा कन्टेन्ट बढाउनु पर्यो। is sample गरे यसमा चाहिँ यसको फुल पाथ दिने र यसमा चाहिँ स्याम्पल अलिकति देखिँदैन भनेर यसको चाहिँ यसको वाइड रिपिट एक्स गरेको चाहिँ लेफ्ट साइडमा मात्रै गर्ने भने यसलाई मैले सेभ गरेँ। मेरो यो फाइल फर्मेट चाहिँ PNG नै हो नि। यो फाइल फर्मेट मिलेन भने पनि यसले चाहिँ डिस्प्ले गर्दैन है। जेपीजी फाइल बन्छ त्यो ब्याकग्राउन्ड पनि यस्तो एउटा इमेज नै रहन्छ।
एउटा इमेज पनि रहन्छ कि यहाँ ब्याकग्राउन्ड ठिकै छ यसलाई यसो गरौँ यसको सिन्ट्याक्स चाहिँ ब्याकग्राउन्ड ड्यास इमेज त्यसपछि युआरएल त्यसपछि त्यसको चाहिँ पाथ राख्यौँ र त्यसको फाइल फर्मेट है यसलाई चाहिँ नर्मली हामीले यसको चाहिँ बडीको मेरो इमेजको फर्मेटमा लिएर यसमा चाहिँ इमेज चाहिँ रहन्छ कि एउटा पनि डाउनलोड फर्मेट गरेर कम्प्युटर ठिकै छ यसलाई पाथ चाहिँ तपाईँले आफूले चाहिँ डिफाइन गरेर दिनु होला है डाउनलोड गर्नुपर्ने अहिले मेरो चाहिँ कुनै पनि इमेज नभएको भएर यसले चाहिँ सेभ भएन यसको पिएनजीलाई डिलिट ठिकै छ यसलाई तपाईँले आफ्नै एउटा इमेजलाई चाहिँ ट्राई गर्नु म एउटा डाउनलोड गर्छु यस्तो एउटा पनि इमेज हुन्छ सर एउटा वेबको इमेज राखिदिनु न यसलाई डाउनलोड गरेर हाल्नु यो फाइल कम्प्युटरसँग कनेक्ट गरेको केही पनि रहन्छ कि फोटो एउटा पनि रहन्छ एउटा वेबको लिङ्क राखिदिनु न इन्टरनेटबाट लिङ्कै राखिदिनु पर्ने भयो ठिकै छ यसलाई ट्राई गर्नुहोस् तपाईँले यसमा चाहिँ आफूले चाहिँ युआरएल त्यसको चाहिँ पाथ चाहिँ कम्प्लिट हुनु पर्यो है पाथ चाहिँ यहाँ चाहिँ
मिस भयो भने त्यसले चाहिँ दिँदैन त्यसको चाहिँ फर्मेट चाहिँ ब्याकग्राउन्ड अनि त्यसपछि इमेज अनि युआरएल राख्नु हुन्छ अहिले मैले चाहिँ यहाँ चाहिँ ब्याकग्राउन्ड कलर राख्ने अहिले यहाँनिर चाहिँ मेरो इमेज एउटा पनि नभएको भएर यहाँनिर इमेज दिनै सक्दैन इमेज त्यसलाई मैले अहिले मेरो इमेजै नभएको र यहाँ यस्तो इमेज नभएर भिजुअलको यसलाई मैले चाहिँ अनलाइन चाहिँ बाट चाहिँ मैले यसलाई चाहिँ पास ल्याएर हालेँ यसको यो चाहिँ के भन्दा इमेज युआरएल चाहिँ यो एचटीटीपी इमेज यो सर्ट स्टक भन्ने रहेछ त्यहाँबाट मैले पाथ ल्याएर हालेँ यो फुल पाथ हाल्नु पर्यो है युआरएलमा अनि यो चाहिँ जेपीजी फर्मेट यो फर्मेट चाहिँ नझिक्यौँ है डट जेपीजी है यसको फर्मेट मैले फुल पाथ चाहिँ कपी गरेँ मेरो यहाँ कम्प्युटर एउटा फाइल पनि रहन्छ कि फुल इमेज फाइलमा अब यसलाई मैले चाहिँ के गरेँ सेभ गरेँ है अब यसलाई चाहिँ ब्राउजरमा राख्यो भने इमेज सुरुमा अब हामीले यस्तो फोटो चाहिँ इमेज उसमा चाहिँ प्याटर्नहरू चाहिँ नर्मली राख्छौँ होइन तर चाहिँ यो चाहिँ इमेजहरू चाहिँ हामीले चाहिँ यसरी ब्याकग्राउन्डमा राख्दाखेरि चाहिँ अलिक नराम्रो कि त हाम्रो चाहिँ अलिकति त्यो व्हाइट कलरको भएर अथवा त्यो प्याटर्नहरू हो भनेर यसरी राख्छौँ नत्र भने इमेजलाई नै ब्याकग्राउन्डको रूपमा चाहिँ हामीले कमै राख्छौँ त्यो प्याटर्नहरूको कलर कम्बिनेसन मात्रै ल्याएर राखेका हुन्छौँ यो चाहिँ मैले चाहिँ अनलाइनबाटै लिङ्क चाहिँ कपी पेस्ट गरेर ल्याएँ है इमेजको अब यसलाई चाहिँ हामीले चाहिँ यो रिपिट एक्स रिपिट किनभने यो इमेजको साइजै ठुलो भएको भएर यसले चाहिँ के गर्यो भन्दा पुरै कभर गर्यो यदि इमेजको साइज हामीले सानो एउटा चाहिँ कट गरेको पिस हुन्छ नि त्यो पिसलाई राख्नु पर्यो भने त्यसलाई चाहिँ के त भन्दाखेरि रिपिट गर्ने कि नगर्ने होइन साइज कत्रो साइज डिफाइन गर्ने त्यो चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा ब्याकग्राउन्डमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ डिफाइन गर्न सक्छौँ है त्यो ब्याकग्राउन्डमा इमेजमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा रिपिट है त्यसको चाहिँ
रिपिट भनेको ब्याकग्राउन्ड ड्यास रिपिट त्यो भनेको यसमा चाहिँ यहाँनिर ब्याकग्राउन्ड यहाँनिर यसमा चाहिँ ब्याकग्राउन्ड रिपिट चाहिँ गर्ने कि नगर्ने रिपिट हैन त्यो यदि इमेज चाहिँ सानो छ साइज चाहिँ जुन हाम्रो चाहिँ डिफाइन गरेको साइज छ त्यो भन्दा हाम्रो इमेज चाहिँ सानो छ भने त पुरै कभर गर्न सक्दैन त्यसलाई के गर्नु पर्यो भन्दाखेरि कि त त्यसलाई रिपिट गर्नु पर्यो त्यो रिपिट पनि के हुन्छ भन्दाखेरि यदि केही गरेनौ भने केही पनि दिएन भने बाइ डिफल्ट चाहिँ त्यो के हुन्छ के भन्छ लेफ्ट पनि अनि त्यसपछि डाउन पनि सबै चाहिँ यसले चाहिँ के गर्छ रिपिटेड जान्छ तर यदि हामीले चाहिँ रिपिट गर्यौं भने त्यसले चाहिँ के गर्छ रिपिट एक्स रिपिट मात्रै गर्यो भने यसले रिपिट मात्रै गर्यो भने यसले चाहिँ त्यो एरिया कभर नभएसम्म चाहिँ त्यसले चाहिँ रिपिट गर्दै जान्छ एक्स एक्सिस र वाइ एक्सिस दुईटैमा यदि हामीले रिपिट एक्स गर्यौं भने रिपिट ड्यास एक्स रिपिट एक्स गर्यौं भने यसले के गर्छ एक्स एक्सिसमा मात्रै रिपिट गर्छ भने रिपिट वाइ गर्यौं भने यसले के गर्छ भन्दा वाइ एक्सिसमा मात्रै रिपिट गर्छ यसलाई रिपिट एक्स अथवा रिपिट वाइ हामीले गर्न सक्छौं रिपिट वाइ अब अर्को के छ भन्दाखेरि नो रिपिट गर्यो भने के हुन्छ फेरि भन्दा त्यो इमेजको साइज जति छ त्यति मात्रै त्यसले ब्याकग्राउन्ड रूपमा राख्छ अनि बाँकी चाहिँ यसले चाहिँ के गरिदिन्छ खाली भनेको त्यसलाई चाहिँ रिपिट गर्दैन है त्यो भनेको के हो त भन्दाखेरि ब्याकग्राउन्डलाई यसले चाहिँ के गर्दैन रिपिट चाहिँ गर्दैन कति केसमा हामीले चाहिँ त्यसरी यहाँ चाहिँ नो रिपिट पनि रिपिट यसरी चाहिँ राख्यो भने इमेजको साइज जति छ त्यति चाहिँ यसले चाहिँ डिफाइन गरेर ब्याकग्राउन्ड रूपमा राख्छ र इमेजको साइज डिफाइन गरेको भन्दा अब अरु एक्स्ट्रा स्पेस बाँकी छ भने त्यसलाई चाहिँ त्यसले चाहिँ के गर्दैन रिपिट गर्दैन ठीक छ यसको चाहिँ रिपिट एक्स रिपिट वाइ अर्को नो रिपिट है यो चाहिँ अहिले हाम्रो चाहिँ यो ब्याकग्राउन्ड जुन हालेको छ यो चाहिँ साइज ठुलो भएको भएर त्यसले चाहिँ त्यसैमा एडजस्ट गर्यो यदि सानो साइजको गर्छ भने रिपिट एक्स र रिपिट वाइ युज गर्न सक्नुहुन्छ ठीक छ यति गरौँ आजलाई अब यो मार्जिन र उसको चाहिँ हामीले बोर्डरको कुरा गर्यौं त्यसपछि ब्याकग्राउन्डको कुरा गर्यौं अब हामी नेक्स्ट डे चाहिँ के को भन्दा बोर्डरको अझै थोरै कुरा गरेर के बारेमा पढ्छौं भन्दा फन्टको गरौँला फन्ट अनि कलरहरुको हेरौँला है नेक्स्ट डे एटेन्डेन्स दिन्छु आजको ओके आजको के छ कन्फ्युजन आज यति गरौँ कन्फ्युजन केही छैन भने हुन्छ सर आजलाई यति नै गरौँ अल्लाह